शान्ति ओम शांति ओम शांति ओम शांति। तो आज विशेष गरेर बाबाले भविष्य नयाँ दुनियाँको तस्बिर भनौँ, चित्र भनौँ, फोटो भनौँ, जीवन भनौँ, हैन, मूर्ति भनौँ, त्यो जीवनको आधार भनेको वर्तमान श्रेष्ठ ब्राह्मण जीवन। बाबाले भोलिको आधार आज हो, हैन, वर्तमान नै भविष्यको आधार हो। वर्तमान आजको दिन कसरी व्यतीत भइरहेको छ, त्यो दिनले भोलिलाई देखाइरहेको छ, हैन। त्यसैले आज ब्राह्मणको जीवन, जो ईश्वरीय जीवन कस्तो छ, कति श्रेष्ठ छ, आफूले आफूलाई नै तिमीले यो मुरली पढे पश्चात मूल्याङ्कन गर्न सक्छौ। त बाबाले विशेष गरेर तकदीरको तस्बिरमा, त्यो मूर्तिमा, त्यो चित्रमा के कुराहरू हुन्छ, कस्तो किसिमको पाठ खेलिरहेका छौ, साधारण पाठ, विशेष पाठ। विशेष आत्माको साधारण पाठ हुँदैन, महान पाठ, विशेष पाठ, असाधारण पाठ, हैन। बाबाले भन्नुहुन्छ त्यसरी तिमीले महान पाठ खेलेर विश्वका आत्माहरूको आशालाई तिमीले चाहिँ पूर्ण गरिरहेका छौ। परमात्मा भन्नुहुन्छ र समस्त जीवात्माहरूको आशालाई पूर्ण गर्नको लागि तिमी भगवान समान कामधेनु अथवा सबैको मनोकामनाहरू पूर्ण गर्नेवाला हौ। त्यसको लागि वर्तमान समयमा तिमीमा कुनै पनि प्रकारको इच्छा हुनु हुँदैन। जब तिमीमा कुनै पनि प्रकारको इच्छा हुँदैन, इच्छा मात्रमा अविद्या हुन्छ, तब मात्र तिमीले अरूका इच्छालाई, अरूका कामनाहरूलाई पूर्ण गर्न सक्छौ। बाबाले भन्नुहुन्छ र यसबाट तिमीलाई अनेक जन्मको मुक्ति, जीवन मुक्ति प्राप्त हुन सक्दछ। बाबाले आज जो आत्मा, ब्राह्मण आत्मा भगवानबाट सबै कुरा प्राप्त गरेको छ, पूर्ण भएको छ, पूर्ण मानव बनेको छ, तृप्त बनेको छ भने यस्तो तृप्त आत्मा हमेशा मुस्कुराइरहन्छ, खुसी हुन्छ। उसको मुहारबाट खुसी कहिले पनि गायब हुँदैन र हर सङ्कल्पबाट, कर्मबाट बाबाको प्रत्यक्षता उसले गर्दछ। आफ्नो तस्बिरबाट सबै विशेषताहरू देखाउँदछ। बाबाले यो जीवनमा जति तिमी न्यारा बन्छौ, डिट्याच्ड बन्छौ, अनासक्त बन्छौ, यो देह र देहको आकर्षणबाट न्यारा बनेपछि तिमीलाई निरोगी कञ्चनकाया देह मिल्छ। र यहाँ यो पुरुषोत्तम सङ्गम युगमा तिमीले एक शिव बाबालाई नै आफ्नो संसार बनाउँदछौ, तब नै तिमीलाई भविष्यमा अत्यन्त सुन्दर सानो संसार देवी देवताको मिल्दछ। र यहाँ जति तिमी पढाइमा ध्यान दिन्छौ, त्यति नै तिमी श्रीकृष्णको साथमा पढाइ पढ्ने तिमीलाई अवसर मिल्छ। रोयल खानदानमा तिम्रो जन्म हुन्छ। आजको यो जीवनको पुरुषार्थबाट, स्वच्छताबाट भविष्य 21 जन्मको प्राप्तिको आधार यो ब्राह्मण जीवन बाबाले बताउनु भएको छ। आज हामीले यसलाई एकदम गहन तरिकाबाट अध्ययन गर्नेछौँ, बुझ्नेछौँ। तो आज मिति 2078 भाद्र 20 गते आइतबारको दिन, तदनुसार 5/9/2021 को बाबाको अव्यक्त महावाक्य छ, रिवाइज छ 15/3/88 को। नयाँ दुनियाँको तस्बिरको आधार वर्तमान श्रेष्ठ ब्राह्मण जीवन। तिमीले आफ्नो चित्र आफैले कोर्ने। जस्तो एक इन्जिनियरले एउटा घर बनाउनुभन्दा पहिला त्यो चित्र कपीमा ड्रइङ गर्दछन्, चित्र बनाउँदछन्। त्यस्तै प्रकारले तिमीले नयाँ दुनियाँमा जानको लागि त्यो जीवनको चित्र यहाँ खिच्नु पर्दछ। त्यसैले तिमी रुहानी चित्रकार हो। त्यो चित्र खिच्ने, लेख्ने कलम
परमात्माले श्रेष्ठ भाग्य, श्रेष्ठ सङ्कल्पको माध्यमबाट तिमीले त्यो चित्र यहाँ खिच्न सक्छौ। र यो समय यस्तो चित्र खिच्ने, आफ्नो तस्बिर खिच्ने बेला हो। आज विश्व रचयिता, विश्वको श्रेष्ठ तकदीर बनाउने बाप दादाले आफ्ना श्रेष्ठ तकदीरका तस्बिर स्वरूप बच्चाहरूलाई देखिरहनु भएको छ। तिमी सबै ब्राह्मण आत्माहरू विश्वका श्रेष्ठ तकदीरका तस्बिर हौ। ब्राह्मण जीवनको तस्बिरबाट भविष्यको श्रेष्ठ तकदीर स्पष्ट देखिन्छ। ब्राह्मण जीवनका हरेक श्रेष्ठ कर्मले भविष्यको श्रेष्ठ फलको अनुभव गराउँछ। ब्राह्मण जीवनका श्रेष्ठ सङ्कल्पले भविष्यको श्रेष्ठ संस्कारलाई स्पष्ट गर्छ। त्यसैले वर्तमानको ब्राह्मण जीवन तस्बिर हो। यो जीवन हेरेर, यो जीवन नै तिम्रो ऐना हो, यो जीवन तिम्रो तस्बिर हो। भविष्य तकदीरवान संसारको बाप दादा यस्ता भविष्यका तस्बिर बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। तस्बिर पनि तिमीहरू हौ, भविष्यको तकदीरको आधार मूर्त पनि तिमीहरू हौ। तिमीहरू श्रेष्ठ बन्छौ तब दुनिया पनि श्रेष्ठ बन्छ। जब तिमी श्रेष्ठ बन्छौ, दुनिया पनि श्रेष्ठ बन्छ। तिम्रो उड्ती कलाको स्थिति भयो भने विश्वको पनि उड्ती कला हुन्छ। अनि शिव बाबाले भन्नुभयो, तिम्रो उड्ती कलाको स्थिति भयो भने स्वतः विश्वको पनि उड्ती कला हुन्छ। तिमी ब्राह्मण आत्माहरू समय समयमा जस्तो अवस्थाबाट पार हुन्छौ, त्यसै अनुसार विश्वको अवस्था पनि परिवर्तन हुन्छ। यति ठुलो कुरा बाबाले बताउनु भयो। शिव बाबाले बताउनु भयो यति ठुलो कुरा कि तिम्रो मानसिक अवस्था जस्तो जस्तो रूपले पार हुन्छ, त्यसै अनुसार विश्वले के गर्दछ, गति प्राप्त गर्दछ। तिम्रो शतप्रधान स्थिति हुँदा विश्व पनि शतप्रधान हुन्छ, गोल्डन एजेट हुन्छ। तिमीहरू परिवर्तन हुँदा दुनिया पनि परिवर्तन हुन्छ। तिमीहरू त्यति आधार मूर्त हौ। वर्तमान समयमा बाबाको साथमा कति श्रेष्ठ पाठ खेलिरहेका छौ। सारा कल्पभित्र सबैभन्दा महान विशेष पाठ अहिले खेलिरहेका छौ। महान पाठ, विशेष पाठ अहिले तिमीले खेलिरहेका छौ। बाबाको साथसाथै सहयोगी बनेर विश्वका हरेक आत्माका अनेक जन्मका आशाहरू पूर्ण गरिरहेका छौ। शिव बाबाको साथसाथै सहयोगी बनेर जब हामी भगवानको सहयोगी बन्छौँ, भगवानको साथसाथमा हुन्छौँ, तब विश्वका अनेक आत्माहरूका अनेक जन्मका आशाहरू, कामनाहरू तिमीले पूर्ण गर्न सक्छौ। बाबाद्वारा हरेक आत्मालाई मुक्ति वा जीवन मुक्तिको अधिकार प्राप्त गराउनको लागि निमित्त बनेका हौ। हामी किन निमित्त बने? शिव बाबाद्वारा प्राप्त हरेक बाबाद्वारा हरेक आत्मालाई मुक्ति दिनको लागि र जीवन मुक्तिको अधिकार प्राप्त गराउनको लागि तिमी निमित्त बनेका छौ। सर्वका इच्छाहरू पूर्ण गर्ने बाबा समान कामधेनु हौ। हैन, जस्तो स्वर्गमा देवी देवताको पासमा एउटा गाई हुन्थ्यो। त्यो गाईले मनमा इच्छा लागेको कुरा मागेपछि सबै कुरा दिन सक्ने, त्यो गाईमा त्यस्तो क्षमता देखाइएको छ। त्यो गाईको नाम कामधेनु, कामना पूर्ण गर्ने। र बाबाले भन्नुहुन्छ वास्तवमा तिमी आत्माको त्यो गायन हो। अब त्यसरी हरेक जीवात्माका मनका इच्छाहरू पूर्ण गर्न, अशान्त भइरहेको आत्मालाई शान्ति दिनको लागि, हैन, खुसी गुम भएको आत्मालाई खुसी दिनको लागि, छटपटाइरहेको आत्मालाई स्थिरता दिनको लागि, खुसी दिन, शान्ति दिन, सन्तोष दिनको लागि
दिनको लागि पहिला व्यक्तिमा आफूमा के चाहिन्छ? आफैमा स्टक चाहिन्छ। यदि म नै दुखी छु भने मैले अरूलाई खुसी दिन सक्दैन। खुसीको स्टक, खुसीको खजना, सम्पत्ति मसँग सम्पन्न हुनुपर्छ। जस्तै मसँग धेरै स्याउ छ भने मैले अरूलाई स्याउ बाँड्न सक्छु। मसँग एक दाना पनि स्याउ छैन भने मैले कसैलाई पनि स्याउ बाँड्न सक्दैन। त्यस्तै खुसी पनि त्यस्तै हो। खुसी मसँग धेरै छ भने मैले अरूलाई खुसी दिन सक्छु। मसँग दुःख, अशान्ति, टेन्सन छ भने मैले कसैलाई पनि खुसी दिन सक्दैन। यो अत्यन्त सूक्ष्म विज्ञान हो। त्यसैले बाबाको बच्चा खुसी दिने, शान्ति दिने, शक्ति दिने, ज्ञान दिने तिमी निमित्त बनेका छौ। बाबा भन्नुहुन्छ सर्वका इच्छाहरू पूर्ण गर्ने बाबा समान तिमी कामधेनु हो, कामनाहरू पूर्ण गर्नेवाला हौ। यसरी हरेक आत्मालाई इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गराउँछौ, जसबाट आधा कल्प अनेक जन्म न भक्ति गर्ने आत्माहरूका न त जीवन मुक्तिको अवस्थाका आत्माहरूको कुनै इच्छा रहन्छन्। एक जन्मको इच्छा पूर्ण गर्नेवाला होइन, अनेक जन्मको लागि इच्छा मात्रम अविद्याको अनुभूति गराउनेवाला हौ। जसरी बाबाका सर्व भण्डारा, सर्व खजाना सदा भरपूर हुन्छन्। बाबाको सर्व भण्डारा, सर्व खजाना सदा भरपूर हुन्छन्। अप्राप्तिको नाम निशान हुँदैन। त्यसै गरी बाबा समान सदा र सर्व खजानाबाट भरपूर हुन्छौ। श्री बाबाले भन्नुहुन्छ कि जसरी भगवानलाई के भनेर वर्णन गरिएको छ, ज्ञानको सागर, शान्तिको सागर, प्रेमको सागर, आनन्दको सागर, खुसीको सागर, सर्वशक्तिमान, यो चाहिँ शिव बाबाको वर्णन छ। सर्व भण्डारा भरपूर, भोलेनाथका भण्डारा भरपूर, कालकण्टक दूर। जसरी बाबाका सर्व भण्डारा, सर्व खजाना सदा भरपूर हुन्छन्। अप्राप्तिको नाम निशान हुँदैन, हैन? अप्राप्तिको नाम निशान हुँदैन। त्यसै गरी बाबा समान सदा र सर्व खजानाबाट भरपूर हुन्छौ। त्यति भाँति भइसकेपछि हामी बल्ल दाता बन्न सक्छौँ, दिनेवाला, हैन? दाता कहिले आत्तिँदैन, घबराउँदैन, हैन? बाबाले भन्नुहुन्छ दातापनको स्थिति प्राप्त गर्न सक्छौँ। ब्राह्मण आत्मा अर्थात् प्राप्ति स्वरूप आत्मा, सम्पन्न आत्मा, हैन? त्यो जसरी बाबा सदा लाइट हाउस, माइट हाउस हुनुहुन्छ, त्यसै गरी ब्राह्मण आत्माहरू पनि बाबा समान छौ, लाइट हाउस हौ। त्यसैले हरेक आत्मालाई आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि निमित्त हुन्छौ, हैन? ठेगानामा पुर्याउनको लागि तिमी निमित्त हुन्छौ। जसरी बाबा हर सङ्कल्प, हर बोली, हर कर्मबाट हर समय दाता हुनुहुन्छ, वरदाता हुनुहुन्छ, त्यसै गरी तिमी ब्राह्मण आत्माहरू पनि दाता हौ, मास्टर वरदाता हौ। यस्तो ब्राह्मण जीवनका तस्बिर हौ। बाबाले कुलदीपक, तस्बिर, नमुना बच्चा, सबैको आधार मूर्त, उद्धार मूर्त हौ। तिमी चाहिँ जग हौ। कुनै पनि तस्बिर बनाउँछौ भने त्यसमा सबै विशेषताहरू देखाउँछौ नि। त्यसै गरी वर्तमान समय ब्राह्मण जीवनको तस्बिरका विशेषताहरू आफूमा भरिसकेका छौ। सबैभन्दा ठुलो चित्रकार तिमी हौ, जसले आफ्नो चित्र बनाइरहेका छौ। तिम्रो चित्र बन्नासाथ विश्वको चित्र पनि बन्छ। शिव बाबाले भन्नुभयो तिम्रो चित्र बन्नासाथ, हैन, विश्वको चित्र पनि बन्दछ, हैन? एकजना सानो विद्यार्थी हुनुहुन्थ्यो, हैन? त्यो सानो विद्यार्थी
ले के गर्नु भने एउटा ग्लोबको चित्र थियो, त्यो पृथ्वीको चित्र। त्यो चित्र चाहिँ टिचरले के गर्नु भने त्यो चित्रलाई फुस्काउनु भयो र त्यो चित्रको पछाडि चाहिँ के थियो भन्दा एउटा मान्छेको चित्र थियो, मानिसको चित्र थियो। अगाडिपट्टि पृथ्वीको चित्र थियो, पछाडिपट्टि मानिसको चित्र थियो। त्यो बच्चालाई काम के दियो भने जस्तो अमेरिका, जापान, नेपाल, भारत, भुटान जति पनि देशहरू छ, यस देश सबै छिन्न भिन्न भयो। यसलाई तिमीले फेरि बनाऊ, विश्व बनाऊ। विश्वलाई बनाऊ भनेर त्यो बच्चालाई देखाउँदाखेरि त्यो बच्चाले विश्वको मानचित्रलाई हेर्यो। त्यो चित्रलाई हेर्दाखेरि अब अस्ट्रेलिया कता छ, अमेरिका कता छ, जापान कता छ, उसले धेरै कोसिस गर्यो बनाउनको लागि। अनि त्यसपछि उसले बनाउन एकदम अप्ठ्यारो पनि भयो। त्यसको पछाडिपट्टि चित्र हेऱ्यो। पछाडिपट्टि चित्र हेर्दा एउटा मान्छेको चित्र, हात थियो, खुट्टा एकातिर, हात एकातिर, आँखा एकातिर भइरहेको थियो, त्यो टुक्रा टुक्रा भएको थियो। उसले मान्छेको चित्र बनायो, उसले टाउको बनायो, आँखा बनायो, आँखालाई जोड्यो, हातहरूलाई जोड्यो, खुट्टाहरूलाई सबै जोडिसक्यो। जब पछाडिपट्टि उसले मान्छेको चित्र बनायो, मान्छेको चित्र कम्प्लिट बनाइसकेपछि अगाडिपट्टि के बन्यो, फेरि विश्वको चित्र अटोमेटिकली बन्यो, विश्व आफै बन्यो। मान्छेको चित्र बनेपछि, मान्छे आफू बनेपछि विश्व आफै बन्दो रहेछ। त्यसै कारण हामीले सोच्छौँ कि धेरै ठुलो ठुलो प्रोग्रामहरू गर्ने, धेरै अब कार्यक्रमहरू गर्ने, धेरै अब त्यो पनि छ विश्व परिवर्तनको लागि। तर शिव बाबाले के भन्नुहुन्छ भन्दा आफूलाई परिवर्तन गर्नु हैन। आफूलाई परिवर्तन गर्नु भनेको के हो? योग, साधना, दिनचर्या, विचार, जति पनि शिव बाबाले हाम्रो ब्राह्मण जीवनको लागि जो नियम बनाउनु भएको छ, साधनाको टाइम टेबल बनाउनु भएको छ हैन, त्यसमा जब हामी कम्प्लिट हुन्छौँ भने हामीबाट एकदम ठुलो सर्भिस हुन्छ, सेवा हुन सक्छ। त्यसैले भगवानलाई प्रत्यक्ष गर्नको लागि शिव बाबाले चलन र चेहरा भन्नुभएको छ। अब जो बच्चाको चेहरा नै एक्टिभ छैन, उसको साधना जिरो लेभलमा छ, उसको चेहरामा पनि त्यो खुसी, उमङ्ग, उत्साह छैन, चार्मिङ भन्छ नि, एउटा चार्मिङ छैन हैन, उसमा निद्रा छ, आलस्य छ, अलबेलापन छ, एक्टिभनेस छैन भने उसले कहिले पनि बाबाको प्रत्यक्षता गर्न सक्दैन। बाबाले त चाल, चलन र चेहरा भन्नुभएको छ। चाल, चलन, चेहरा हैन, र त्यसबाट चाहिँ तिमीले शिव बाबाको प्रत्यक्षता गर्न सक्छौ। बाबा भन्नुहुन्छ लाइट हाउस हो, त्यसैले हरेक आत्मालाई आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि निमित्त हुन्छु। जसरी बाबा हर सङ्कल्प, हर बोली, हर कर्मबाट हर समय दाता हुनुहुन्छ। सबैभन्दा ठुलो चित्रकार तिमी हो, जसले आफ्नो चित्र बनाइरहेका छौ। तिम्रो चित्र बन्नासाथ विश्वको चित्र पनि बन्छ। यस्तो अनुभव गर्छौ नि। कतिले सोध्छन् नि नयाँ दुनियाँमा के हुन्छ? नयाँ दुनियाँको तस्बिर नै तिमी हौ। तिम्रो जीवनबाट भविष्य स्पष्ट हुन्छ। तिम्रो जीवन, तिम्रो वर्तमान जीवनबाट भविष्य के हुन्छ? भविष्यमा महाराजा बन्ने हो कि महारानी बन्ने हो कि प्रजा बन्ने हो कि दास दासी बन्ने हो कि अहिले क्लासमा देखिन्छ। शिव बाबाको क्लासमा पुरा दासी बन्ने आत्मा पनि देखिन्छ। महाराजा बन्ने आत्मा कस्तो हुन्छ होला क्लासमा बस्दाखेरि? ल विशेषता सुनाउनुहोस् हजुरहरूले। जो महाराजा महारानी बन्नेवाला आत्मा छ सत्ययुगमा, ऊ क्लासमा बस्दा कस्तो हुन्छ, कस्तो देखिन्छ? ऊ के होला त्यसको लक्षण?
निधारबाट लाइट नै लाइट देखिन्छ, हर्षित मुखता देखिन्छ। त्योभन्दा पनि एक नम्बरमा छ हिँडाइ बोलाइ, हिँडाइ बोलाइ लबाइ खबाइमा एकदमै रोयल्टी हुन्छ। राजाको महाराजा भनेपछि महारानी भनेपछि त धेरै बोल्दैन, गम्भीर हुन्छ, चाहिने कुरा बोल्दछ, नचाहिने बोल्दैन, मस्त हुन्छ हैन। रोयल्टी हुने लबाइ खबाइ कसैको के हुन्छ भिखारीको जस्तो हुन्छ, छ सबै कुरा, तर उसको के हुन्छ एकदम रफ हुन्छ, फोहोरी हुन्छ एकदम। त्यो संस्कारै हुन्छ कि हो, बारम्बार उसलाई भन्नुपर्छ। मतलब कि रोयल खानदानको जीवात्मालाई के हुन्छ भले कपडा सिम्पल हुन्छ तर उसको लबाइ खबाइ एकदम राम्रो हुन्छ। बोली वचन कम बोल्छ, बोली किम्तीको हुन्छ, साथसाथै एक नम्बरमा उसको के हुन्छ क्लासमा बस्दा पढाइमा ध्यान हुन्छ। पढाइमा फर्स्ट डिभिजन एक नम्बर, मुरली क्लासमा फर्स्ट डिभिजन ल्याउने, उसको चाहिँ 99% ल्याउने, कम्तीमा पनि। कम्ती भनेपछि 99 100। जस्तो पढाइमा ध्यानै छैन उसले, अब मुरली सुन्ने बेलामा निदाउँछ भने ऊ के बन्ने भयो, आलस्यको बसमा पर्यो हैन। जो आलस्यको बसमा पर्छ भने आलस्य अलबेलापन विकार हो नि, निद्रा भनेको विकारको बसमा परेपछि के भन्छ, विकारको बसमा पर्यो ऊ। काम क्रोध लोभ मोह अहंकार र 6औं विकार आलस्यको बसमा पर्यो भने जो वशीभूत हुन्छ, वशीभूत आत्मा ऊ चाहिँ कहीँ पनि आउँदैन, न यहाँको न उहाँको हुन्छ। त्यसै कारणले अहिले कस्तो छ वर्तमान अवस्था, त्यसको आधारबाट भविष्य स्पष्ट हुन्छ हैन। त्यो भएर अब प्रेरणा भन्ने कुरा सानो मान्छेले ठुलो मान्छेलाई प्रेरणा दिन सक्छ। घर गृहस्थमा बस्ने मान्छेले पनि आश्रममा बस्ने मान्छेलाई प्रेरणा दिन सक्छ। मान्छे मधुवनमै बस्नुपर्छ भन्ने पनि छैन। उसको मनको अवस्था के छ, ऊ कस्तो छ, त्यसअनुसार संसारलाई उसले लाइट दिइरहेको हुन्छ, प्रेरणा दिइरहेको हुन्छ। प्रेरणा दिनु सबैभन्दा ठुलो पुण्य कर्म हो। त्यसै कारणले बाबाले भन्नुहुन्छ नयाँ दुनियाँको तस्बिर तिमी हौ। तिम्रो जीवनबाट कोही कस्तो हुन्छ 20 वर्ष 5 10 15 वर्ष भइसक्यो, यस्तो निदाउने कुरामा पनि उसलाई अहिले पनि भनिराख्नुपर्छ हैन। सानो बच्चा हुँदा भनेको राम्रो हुन्छ, तर त्यही मान्छे एकदम ठुलो भइसकेपछि उसलाई साना साना कुराहरू घचघच्याउनु पर्छ भने राम्रो हुन्छ त, हुँदैन नि त त्यो कुरा त। त्यसका हो पनि भोगिरहेको छ, थाहै हुँदैन। त्यसैले पहाड त्यस्तै छ। त्यही भएर कतिले सोध्छन् नयाँ दुनियाँमा के हुन्छ, नयाँ दुनियाँको तस्बिर नै तिमी हो। तिम्रो जीवनबाट भविष्य स्पष्ट हुन्छ। यस समयमा पनि आफ्नो तस्बिरलाई हेर भन्नुभयो। आफ्नो फोटो आफैले हेर, आफ्नो चित्र आफैले हेर, आफ्नो तस्बिर आफैले हेर। सदा त्यस्तो तस्बिर बनेका छौ जसलाई जसले देखे पनि सदाको लागि प्रसन्न चित्त बनोस्। कोही अलिकति पनि अशान्तिको लहर भएको होस्, तर तिम्रो तस्बिर देखेर अशान्तिलाई नै भुलोस्, शान्तिको लहरमा लहराउन थालोस्। अप्राप्ति स्वरूपले प्राप्तिको अनुभूति स्वतः नै गरोस्। भिखारी बनेर आउने पनि भरपूर बनेर जाओस्। तिम्रो मुस्कुराइरहेको मूर्तिलाई देखेर मनको अथवा आँखाको रुवाई भुलोस्। मुस्कुराउन सिकेर जाओस्। तिमीहरूले पनि बाबालाई भन्छौ नि, मुस्कुराउन सिकाउनु भयो, मुस्कुराउन सिकाउनु भयो। त्यसैले तिम्रो काम नै हो रुनुबाट छुटाउने र मुस्कुराउन सिकाउने। त्यसैले ब्राह्मण जीवनको तस्बिर यस्तो हुन्छ। ब्राह्मण जीवनको तस्बिर यस्तो हुन्छ।
सदा यो स्मृतिमा राख, हामी यस्ता आधार मूर्त हौँ, फाउन्डेसन हौँ। विश्वको चित्रकोमा देखेका छौ ब्राह्मणहरू कहाँ बसेका छन्? जरामा बसेका छौ नि। ब्राह्मण फाउन्डेसन बलियो हुन्छ, त्यसैले त आधा कल्प अचल अडोल रहन्छौ। साधारण आत्मा होइनौ, आधार मूर्त हौ, फाउन्डेसन हौ। यो समयको तिम्रो सम्पूर्ण स्थिति सत्ययुगको स्वर कला सम्पूर्ण स्थितिको आधार हो। अहिलेको एकमत त्यहाँको एक राज्यको आधार मूर्त हुन्छ। यहाँको सर्व खजनाको सम्पन्नता ज्ञान गुण शक्तिहरू, हैन, सर्व खजना भनेपछि ज्ञान गुण शक्तिहरू, सर्व खजनाहरू त्यहाँको सम्पन्नताका आधार हुन्। ज्ञानले सम्पन्न, गुणले सम्पन्न र शक्तिले सम्पन्न आत्मा छ भने ऊ आत्मालाई त्यहाँ धन सम्पत्ति, परिवार, सुख समृद्धि, हेल्थ, वेल्थ, ह्याप्पिनेस, सबै प्रकारको सम्पत्ति, यहाँको ज्ञान गुण र शक्तिको खजना जति भर्छौ त्यसैले त्यहाँ तिम्रो प्रकृति पनि के हुन्छ? दासी हुन्छ र सम्पन्न तिमीलाई हिराको महल, सुनको महल मिल्दछ। यहाँको देहको आकर्षणबाट न्यारापन त्यहाँको तन्दुरुस्तीको प्राप्तिको आधार हुन्छ। होइन, बाबाले निरोगी कञ्चन काया देह, यहाँको न्यारापन, शरीरको आकर्षण, नाम रूपको आकर्षणबाट जब न्यारा हुन्छ, त्यस्तो न्यारा डिट्याच्ड आत्मालाई त्यहाँ सत्ययुगमा तन्दुरुस्ती अथवा प्राप्तिको आधार हुन्छ। अशरीरीपनको स्थिति निरोगीपनको र दीर्घायुको आधार स्वरूप हुन्छ। अशरीरीपनको स्थिति त्यहाँको निरोगीपन र दीर्घायुको आधार स्वरूप हुन्छ। यहाँको बेफिक्र बादशाहपनको जीवन नै त्यहाँको हर घडीको मनको मोजको जीवन बनाउने स्थितिको प्राप्तिको आधार बन्छ। यहाँ निरन्तर बेफिक्र बादशाहको स्थिति जसले अनुभव गर्छ उसलाई त्यहाँ सत्ययुगमा निरन्तर मोजको अथवा प्राप्तिको जीवन बनाउने स्थितिको आधार बन्छ। एक बाबा दोस्रो न कोही, यहाँको यो अखण्ड अटल साधना। एक बाबा दोस्रो न कोही, यहाँ अखण्ड अटल साधना, त्यहाँको अखण्ड अटल अखुट निर्विघ्न साधनहरूको प्राप्तिको आधार बन्छ। ती साधनहरू पनि के हुन्छन् भन्नुभयो? अखण्ड हुन्छन्, खण्डित नहुने, अटल बन्दछन्, कसैले त्यसलाई टाल्न नसक्ने। अखुट हुन्छन् भनेको खुट्दैन, भण्डारा भरपूर, निर्विघ्न साधनले कहिले पनि विघ्न ल्याउँदैन काममा, हैन? त्यस्तो खालको साधन के को आधारबाट हुँदो रहेछ? एक बाबा दोस्रो न कोही, यो नै प्राप्तिको आधार बन्छ। यहाँको सानो संसार बापदादा अथवा मातापिता र भाइ बहिनीहरूको त्यहाँको सानो संसारको आधार बन्छ। यहाँको एक मातापिताको सम्बन्धको संस्कारले त्यहाँ पनि एउटै विश्वका विश्व महाराजन अथवा विश्व महारानीलाई मातापिताको रूपमा अनुभव गर्छन्। यहाँको स्नेहयुक्त परिवारको सम्बन्धले त्यहाँ पनि चाहे राजा वा प्रजा बनुन्, तर प्रजाले पनि आफूलाई परिवार नै सम्झन्छन्। परिवारमा स्नेहको समीपता हुन्छ, पद रहे पनि स्नेहको पद हुन्छ, सङ्कोच र भएको हुँदैन। त्यसैले तिमी भविष्यका तस्बिर हो। बाबाले कति कुरा पढाउनु भयो आजको जीवनको, भविष्यको जीवनको लागि। यी सबै कुरा आफ्नो तस्बिरमा चेक गर, कहाँसम्म श्रेष्ठ तस्बिर बनेर तयार भएको छु, कतिसम्म बने म भन्ने कुरा कहाँसम्म बनेको छु चेक गर। कि अहिलेसम्म रेखा मात्रै खिचिरहेका छौ? होसियार आर्टिस्ट हौ नि, होसियार आर्टिस्ट हो नि। बाप दादाले यही हेरिरहनु भएको छ,
हैन, आफ्नो बोलीमा, विचारमा, दृष्टिकोणमा, भावनामा, दिनचर्यामा, सबै कुरामा चेक गर्ने। हरेकले कहाँसम्म आफ्नो तस्बिर तयार गरेका छन्, अरूलाई त दोष दिन सक्दैनौ, यसले यो ठिक गरेन, त्यसैले यस्तो भयो। आफ्नो तस्बिर आफै बनाउने हो। सबै चिजहरू अर्थात् खजानाहरू त बाप दादाबाट मिलिरहेको छ, त्यसमा त कमी भएको छैन नि। बनाउनेवाला माथि भर पर्छ। जति चाहन्छौ त्यति लिन सक्छौ। लिनेवालाले केवल लिन सके हुन्छ, बाँकी खुल्ला बजार छ। बाप दादाले यो हिसाब राख्नुहुन्न 2 लिनु छ वा 4 लिनु छ। हरेकले राम्रो भन्दा राम्रो तस्बिर बनाएका छौ। तो सदा आफूलाई यो सम्झ, म नै भविष्यको तकदीरको तस्बिर हुँ। हैन, बाबाले भन्नुहुन्छ सदा आफूलाई यो सम्झ, म नै भविष्यको तकदीरको तस्बिर हुँ। यस्तो सम्झिएर हर कदम उठाऊ। यस्तो सम्झिएर हर कदम उठाऊ। स्नेही भएको कारणले सहयोगी पनि छौ र सहयोगी भएको कारणले बाबाको सहयोग हरेक आत्मालाई मिल्छ। यस्तो होइन कुनै आत्मालाई धेरै सहयोग र कसैलाई कम होइन। जसरी सूर्य उदाएको छ, सबैलाई प्रकाश समान छ, त्यसरी नै बाबाको किरण, बाबाको शक्ति सबैलाई बराबर छ। तर लिनेवाला पात्रता, कसैको पात्रता सानो डाडु जस्तो छ, कसैको चम्चा जत्रो छ, हैन, कसैको फेरि ठुलो गाग्री छ, कसैको फेरि एकदम ठुलो छ। पात्रता बाबाले भन्नुहुन्छ, त्यसैले आफ्नो आफ्नो पात्रतालाई के गर, विकसित गर, ठुलो बनाऊ। कसैको पात्रतामा त के परेको छ, पुवाल परेको छ, लिए पनि के हुन्छ, चुइन्छ, चुइरहन्छ। शिव बाबाले भन्नुहुन्छ पात्रता भनेको के हो, बुद्धि। बुद्धि भनेको पात्र हो। त्यो पात्रमा, त्यो भाँडोमा अथवा बर्तनमा, बर्तन कस्तो चाहिन्छ, एकदम सुनको चाहिन्छ। सुनको भनेको दिव्य स्वर्णिम बुद्धि रूपी पात्र। त्यहाँ नै शिव बाबाको ज्ञान रूपी दूध चाहिँ रहन्छ। यस्तो होइन कुनै आत्मालाई धेरै सहयोग र कसैलाई कम होइन। बाबाको सहयोग हरेक आत्माप्रति एकको रिटर्नमा पदम गुणा मिल्छ नै। जति पनि सहयोगी आत्माहरू छन्, सबैलाई बाबाको सहयोग सदा नै मिल्छ र बाबा भएसम्म यो त्यो सहयोग हुन्छ नै। जब बाबाको सहयोग छ भने हरेक कार्य भइ नै सकेको छ, यस्तो अनुभव गर्छौ पनि र गर्दै जानु पनि छ। भइसक्यो, भइरहेको छ पनि होइन, के भन्न सोच्नु पर्यो, बाबाको सहयोग छ, साथ छ भने के भयो, सफलता भइसक्यो। यस्तो अनुभव गर्नुपर्छ। कुनै मुस्किल छैन, किनकि भाग्य विधाताद्वारा भाग्य प्राप्तिको आधार बनेको छ। जहाँ भाग्य हुन्छ, वरदान हुन्छ, त्यहाँ मुस्किल हुँदै हुँदैन। जसको धेरै राम्रो तस्बिर बन्छ, अवश्य उसैको पहिलो नम्बर आउँछ। चित्र, जसको राम्रो चित्रका हुन्छ, तस्बिर हुन्छ, सुन्दर तस्बिर छ भने उसैको नम्बर आउँछ पहिला। त्यसैले सबै फर्स्ट डिभिजनमा त आउनेवाला हौ नि। फर्स्ट नम्बरमा एकजना मात्र आउँछ, तर फर्स्ट डिभिजन त छ नि। अब केमा आउने हो? फर्स्ट डिभिजन सबैको लागि हो। केही गर्नु राम्रो हुन्छ। बाप दादाले त सबैलाई मौका दिइरहनु भएको छ, चाहे भारतवासी हुन् वा डबल विदेशी हुन्, किनकि अहिले रिजल्ट आउट त भएको छैन। अहिलेसम्म बाबा भन्नुहुन्छ रिजल्ट आउट भएको छैन। कोही पनि त्यो फर्स्ट डिभिजनमा हैन आउन सक्छ हैन। अब 1 नम्बर त राधा कृष्ण हुनुभयो, जसले 100 मा 100 ल्याउनु भयो हैन।
100 ल्याउने हुनुभयो। 99 ल्याएपछि अष्टरत्नहरू, अष्टरत्नहरू कति हुनुभयो? 99 ल्याउने 99, 100मा 79 नम्बर ल्याउनु भयो। अब 79 नम्बर उहाँको भयो। 98 ल्याउने फेरि कतिजना हुनुभयो? 108 जना, जसको 98 नम्बर हुने भयो होइन। अब त्यसबाट घट्दै जान्छ। फेरि बाबाले भन्नुहुन्छ कि जो अष्टरत्न हुनुहुन्छ, अष्टरत्न फेरि धर्मराजसँग उहाँहरूको पाठ हुन्छ, बाबासँग। अन्तिममा सबै जीवात्माहरूको कर्मको हिसाब किताब हेर्ने, चेक गर्ने चाहिँ अष्टरत्न। त्यस कारणले बाप दादाले यस्तो सबैलाई मौका दिइरहनु भएको छ, चाहे भारतवासी हुन् वा डबल विदेशी हुन्, किनकि अहिले रिजल्ट आउट त भएको छैन, अहिलेसम्म भएको छैन भनेर आजको मितिसम्म पनि आयो। अझै पनि हामी लास्ट आएर पनि फास्ट र फर्स्ट एक त आएको छ लास्टमा, त्यही माथि चाहिँ ऊ लेजी छ, अल्छी छ, तीव्र छैन भने त के हालत हुन्छ। त्यसैले अब केमा आउने हो? फर्स्ट डिभिजन सबैको लागि हो, केही गर्नु राम्रो हुन्छ। बाप दादाले त सबैलाई मौका दिइरहनु भएको। कहिलेकाहीँ राम्राहरू पनि रिजल्ट आउट हुनुभन्दा पहिला नै आउट हुन्छन्। हेर्नुहोस् त, त्यसैले हेर्नु आज बाबाले कस्तो कुरा भन्नुभयो। अब के हुन्छ भन्नुभयो, एकदमै अब 1 नम्बरमा जानेवाला छ। कहिलेकाहीँ कस्तो हुन्छ, जहाजमा टिकट हुन्छ नि, अब जहाजमा कस्तो हुन्छ, टिकटै पाइँदैन, त्यो टिकटै नपाएको अवस्था हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा फर्स्ट डिभिजन, फर्स्ट अब 1 नम्बरको सिट, 2 नम्बरको सिट, 3 नम्बरको सिट हुन्छ। 1 नम्बरकै सिटवाला मान्छे चाहिँ त्यहाँबाट उसलाई त्यो सिटमा जान नपाउने, उसको चाहिँ के न के पर्छ, के न के पर्छ उसलाई। र त्यो मान्छेले त्यो 1 नम्बरको सिटमा त्यहाँ जानै नपाउने हुन्छ, त्यो राम्रो मान्छे, रोयल मान्छे, ठुलो मान्छे। तर अब लास्टमा आएको थियो त्यो मान्छे, त त्यो मान्छेले सिल्भरको सिट पनि नपाउने हालत थियो। खास भन्ने भने सब प्याक भइसकेको थियो। तर अचानकमा कहीँ केही नपाएको ऊ मान्छेलाई त्यो 1 नम्बरको सिट चाहिँ उता खाली भएको, खाली लैजान भन्दा के गर्नु पर्यो, चान्स बस उसलाई त्यो सिट मिल्न सक्छ। हजुर भयो थियो त्यस्तै। कहिले कति वर्षौँबाट उसले सिट पाउनुभयो भनेपछि यो शिव बाबाको यो 108 को जो कुरा छ, अब त्यसमा पनि अब लास्टमा आएर फर्स्ट जाने, अब त्यसमा चाहिँ त्यस्तो बच्चा धेरै हुँदैनन्, 1-2 हुन्छन् होइन। त्यस कारणले किनकि सिट त अब त्यो प्याक भइसकेको हुन्छ, त्यसमा चाहिँ जो राम्रो भनेको छ, पुरुषार्थी भनेछ, महारथीको लिस्टमा छ, ऊ चाहिँ महान आत्माको उमा छ, त त्यस्तो हातमा पनि गिर्दो रहेछ। ल हेर्नुहोस् त, बाबाको हात साथ छोड्दो रहेछ अन्तिम बेलामा। सक्छन् त्यस्तो बेलामा त्यो आत्मालाई लगेर त्यहाँ जो राम्रो छ, योग्य छ, जान सक्ने क्यापासिटीको छ, उसलाई त छानबिन गरेर त्यहाँ राख्न सकिने भयो नि त। त्यसैले यो चाहिँ बाबाले कहिलेकाहीँ राम्राहरू पनि रिजल्ट आउट हुनुभन्दा पहिला नै आउट हुन्छन्। त्यसैले त्यो ठाउँ मिल्छ नि, त्यसैले जे लिन चाहे पनि अहिले मौका छ। त्यो भएर अब अहिले पनि अष्टरत्नमा जान सक्ने पुरुषार्थ गऱ्यो भने जान कोही पनि सक्छ, जो पनि सक्छ कि पुरुषार्थ। अनि फेरि त्यो सिट पनि पुरा भएपछि के हुन्छ, त्यो एउटा थियो,
त्यो पनि अब पुरा भएपछि के हुन्छ, बोर्ड लाग्ने छ, अब ठाउँ छैन। अहिलेसम्म त बोर्ड लागेको छैन नि, अब ठाउँ छैन भनेर। यी सबै सिट फुल हुनेछन्, त्यसैले खुब उड। दौडिने मात्र होइन, उड। दौडिनेहरू त तलै रहन्छन्, उड्नेहरू उड्छन् र त्यसैले उड्दै जाऊ र उडाउँदै जाऊ। उड्दै कला होइन। अच्छा, चारैतिरका सर्वश्रेष्ठ तकदीरहरू, तकदीरका श्रेष्ठ तस्बिर स्वरूप महान आत्माहरूलाई सदा स्वयंलाई विश्वको आधार मूर्त अनुभव गर्ने आत्माहरूलाई सदा आफ्नो प्राप्ति स्वरूपको अनुभूतिद्वारा अरूलाई पनि प्राप्ति स्वरूप अनुभूति गराउने श्रेष्ठ आत्माहरूलाई सदा बाबाको स्नेह र सहयोगको पदम गुणा अधिकार प्राप्त गर्ने पूज्य ब्राह्मण सुदेव आत्माहरूलाई बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। व्यक्तिगत भेटघाट। बाबाको हात सदा मस्तकमा छ नै, यस्तो अनुभव गर्छु। श्रेष्ठ मत नै श्रेष्ठ हात हो। बाबाको श्रेष्ठ श्रीमत नै के रहेछ, श्रेष्ठ हात हो। त्यसैले जहाँ हर कदममा बाबाको हात अर्थात् श्रेष्ठ मत छ, त्यहाँ श्रेष्ठ मतले श्रेष्ठ कार्य स्वतः नै हुन्छ। सदा हातको स्मृतिले समर्थ बनेर अगाडि बढ्दै जाऊ। बाबाको हातले सदा अगाडि बढेको अनुभव सजिलै गराउँछ। त्यसैले यो श्रेष्ठ भाग्यलाई हरेक कार्यमा स्मृतिमा राखेर अगाडि बढ्दै जाऊ। सदा हात छ, सदा जित्छ। प्रश्न, सहज योगी सदा रहने सहज विधि कुन चाहिँ हो? उत्तर, बाबा नै संसार हो। यो स्मृतिमा रह्यो भने सहज योगी बन्छौ, किनकि सारा दिन संसारमा नै बुद्धि जान्छ। जब बाबा नै संसार भएपछि बुद्धि कहाँ जान्छ? संसारमा नै जान्छ नि, जङ्गलमा त जाँदैन। त्यसैले बाबा नै संसार भएपछि स्वतः सहज योगी बन्छौ, नत्र मेहनत गर्नुपर्ने हुन्छ। यहाँबाट बुद्धि हटाउन, त्यहाँ बुद्धि जुटाउन। सदा बाबाको स्नेहमा समाहित भइरह्यो भने उहाँले भुल्न सक्नुहुन्न। अच्छा, अव्यक्त बाप दादासँग डबल विदेशी भाइ बहिनीहरूको भेटघाट। डबल विदेशीहरूमा सेवाको उमङ्ग राम्रो छ, त्यसैले वृद्धि पनि राम्रो गरिरहेका छौ। विदेश सेवामा 14 वर्षमा वृद्धि राम्रो गरेका छौ। लौकिक र अलौकिक डबल कार्य गर्दै अगाडि बढिरहेका छौ। बाबाले विदेशको बच्चाहरूलाई भन्नुभयो, उनीहरूले लौकिक नोकरी पनि गर्दछन्। नोकरी गरेर उनीहरूले सेन्टर चलाउँछन्, सेन्टरमा सेवा गर्छन्। शिव बाबा भन्नुहुन्छ डबल सर्भिस, लौकिक र अलौकिक डबल कार्य गर्दै अगाडि बढिरहेका छौ। डबल कार्यमा समय पनि लगाइरहेका छौ र बुद्धिको शरीरको शक्ति पनि लगाइरहेका छौ। बुद्धिको शक्ति, शरीरको शक्ति पनि लगाइरहेका छौ। यो पनि बुद्धिको कमाल हो। लौकिक कार्य गर्दै सेवामा अगाडि बढ्नु यो पनि हिम्मतको काम हो। यस्ता हिम्मत भएका बच्चाहरूलाई बाप दादा सदा हरेक कार्यमा मद्दतगार हुनुहुन्छ। जति हिम्मत त्यति पदम गुणा बाबा मद्दतगार हुनुहुन्छ नै। हिम्मत राखेपछि बाबा मद्दतगार हुनुहुन्छ। दुवै पाठ खेलेर उन्नति प्राप्त गरिरहेका छौ। यो देखेर बाप दादा सदा बच्चाहरूमाथि हर्षित हुनुहुन्छ। मायाबाट त मुक्त छौ नि। योगयुक्त रहेमा स्वतः नै मायाबाट मुक्त पनि हुन्छौ।
योगयुक्त भएनौ भने मायाबाट पनि मुक्त हुँदैनौ। मायालाई पनि ब्राह्मण आत्माहरू प्यारो लाग्छ। जो पहलवान छ उसलाई पहलवानसँग नै मजा आउँछ। माया पनि शक्तिशाली छ। रावण कति शक्तिशाली छ। एकै क्षणमा खुसी भएको व्यक्तिलाई रुवाउन सक्छ। सुखी आत्मालाई दुखी बनाउन सक्छ। निश्चिन्त आत्मालाई चिन्तामा डुबाइदिन सक्छ। मायाले खाल्डोमा खसाल्दिन सक्छ। माया कति पहलवान छ। पहलवानसँग नै मजा आउँछ उसलाई। माया पनि शक्तिशाली छ। तिमीहरू पनि सर्वशक्तिमान छौ। त्यसैले मायालाई सर्वशक्तिवानसँग खेल्न राम्रो लाग्छ। अब त चिनिसक्यौ नि मायालाई राम्रोसँग कि कहिलेकाहीँ नयाँ रूपमा आउँछ। नलेजफुलको अर्थ नै हो बाबालाई पनि जान्नु र रचनालाई पनि जान्नु र मायालाई पनि जान्नु। यदि रचयिता र रचनालाई जान्यौ र मायालाई जानेनौ भने नलेजफुल भएनौ। कहिले पनि कुनै पनि कुरामा चाहे तन कमजोर होस् वा कार्यको बोझ धेरै होस् तर मनले कहिले पनि थाक्नु हुँदैन। मनले थाक्नु हुँदैन। तनको थकावट मनको खुसीले समाप्त हुन्छ तर मनको थकावटले भने शरीरको थकावटलाई पनि बढाइदिन्छ। मन कहिल्यै थाक्नु हुँदैन। जब थाक्छौ सेकेन्डमा बाबाको वतनमा आउनु। यदि मनलाई थाक्ने बानी परेको छ भने ब्राह्मण जीवनको उमङ्ग उत्साहको जुन अनुभव हुनुपर्ने हो त्यो हुँदैन। चली त रहन्छौ तर चलाउनेले चलाइरहनु भएको छ यो अनुभव हुँदैन। मेहनतले चलिरहन्छौ भने जहाँ मेहनत अनुभव हुन्छ त्यहाँ थकावट पनि हुन्छ। त्यसैले सधैँ यही सम्झ करावनहारले गराइरहनु भएको छ। चलाउनेले चलाइरहनु भएको छ। समय र शक्ति प्रमाण सेवा गर्दै जाऊ। सेवाले कहिले पर्खिँदैन। आज नभए पनि भोलि त हुनु नै छ। यदि सच्चा दिलले दिलको स्नेहले जति सेवा गर्न सक्छौ त्यति गर्छौ भने बाप दादाले कहिले भन्नुहुन्न यति काम गर्यौ यति गरेनौ स्याबासी मिल्छ। समय प्रमाण शक्ति प्रमाण सच्चा दिलले सेवा गर्छौ भने सच्चा दिलमाथि साहेब राजी हुनुहुन्छ। यदि तिम्रो कार्य रहन गयो भने पनि बाबाले कतै न कतैबाट पूरा गराउनुहुन्छ। जुन सेवा जुन समयमा हुनुपर्ने हो त्यो भएर नै छोड्छ। रहन सक्दैन। कुनै न कुनै आत्मालाई टच गराएर बाप दादाले आफ्ना बच्चाहरूको सहयोगी बनाउनुहुन्छ। योगी बच्चाहरूलाई नै सबै प्रकारको सहयोग समयमा मिल्छ नै। तर कसलाई मिल्छ? सच्चा दिल भएका सच्चा सेवाधारीहरूलाई। त्यसैले सबै सच्चा सेवाधारी बच्चा हौ। साहेब राजी हुनुहुन्छ म माथि यस्तो अनुभव गर्छौ नि। अच्छा आजको वरदान छ। बाबाले आज हामी सबै बच्चाहरूलाई वरदान दिनुभयो। तर वरदान सबैलाई समान दिनुहुन्छ। तर त्यो वरदानलाई आफ्नो कसले बनाउँछ? त्यो वरदान बाबाले दिएको वरदानलाई कसले आफ्नो बनाउँछ? आज दिनभरि जसले वरदानलाई कार्यमा लगाउँदछ, पहिला स्मृतिमा ल्याउँछ अनि कार्यमा लगाउँदछ, ऊ वरदानको अधिकारी बन्दछ, वरदानी मूर्त बन्दछ। आज वरदान छ शिव बाबाको। हामी सबै बच्चाहरूलाई प्यारा सद्गुरु शिव बाबाले दिनुहुन्छ वरदान। एक बाबाको लभमा लवलीन रहेर सदा चढ्ती कलाको अनुभव गर्ने सफलता मूर्त भव। एक बाबाको लभमा लवलीन भएर
रहेर सदा चढ्ती कलाको अनुभव गर्ने सफलता मूर्त भव। विवरण: सेवामा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो एक बाबामा अटुट प्यार। सेवामा र चढ्ती कलाको मुख्य आधार सफलताको एक बाबामा अटुट प्यार। बाबा सिवाय अरू केही नदेखियोस्। संकल्पमा पनि बाबा, बोलीमा पनि बाबा, कर्ममा पनि बाबाको साथ रहोस्। यस्ता लवलीन आत्माले एक शब्द बोल्दा पनि त्यो स्नेहको बोलीले अरूको आत्मालाई पनि स्नेहमा बाँधिदिन्छ। यस्ता लवलीन आत्माको एक बाबा शब्दले नै जादुको काम गर्छ, जादुको कार्य गर्छ। रुहानी जादुगर बन्छौ। के बन्छौ? रुहानी जादुगर बन्छौ। हैन, सेवामा, सोन्नतिमा, हर कार्यमा सफलताको आधार बाबामा के रहने? लवलीन रहने। स्लोगन: योगी आत्मा त्यो हो जो अन्तर्मुखी बनेर लाइट र माइट रूपमा स्थित रहन्छ। योगी आत्मा ऊ हो जो अन्तर्मुखी बनेर लाइट र माइट रूपमा स्थित रहन्छ। ओम शान्ति। आज विशेष गरेर बाबाले मुरलीमा भविष्य नयाँ दुनियाँको तस्बिरको आधार बनेको वर्तमान श्रेष्ठ ब्राह्मण जीवनको एक एक कर्म, एक एक गुण, शक्ति, ज्ञान, मुस्कुराहट, चाल चलन, उठ बस, सर सफाई, खान पिन, रोयल्टी, यी सबै कुराबाट भविष्यको झलक र फलक तिमीले वर्तमान जीवनबाट अन्य आत्मालाई देखाउन सक्छौ। तिम्रो जीवन हेरेर भगवान तर्फ मान्छेको ध्यान जानेछ र भाग्यतर्फ ध्यान जानेछ। अब तिम्रो जीवन नै एकदमै नालायकको भयो, देखावटीको मात्रै भएर काममा तिम्रो प्रयोगात्मक धरातलमा आएन भने न शिव बाबा न भाग्य देखिन्छ, न भगवान देखिनुहुन्छ, न भाग्य देखिनुहुन्छ, केही पनि छैन। त्यसैले तिमी तस्बिर बनाउने चित्रकार हौ। बाबाले यो मुरली विशेष रूपमा चलाउनु भएको छ। नयाँ दुनियाँको तस्बिरको आधार वर्तमान श्रेष्ठ ब्राह्मण जीवन वरदान। एक बाबाको लभमा लवलीन रहेर सदा चढ्ती कलाको अनुभव गर्ने सफलता मूर्त भव। स्लोगन: योगी आत्मा त्यो हो जो अन्तर्मुखी बनेर लाइट र माइट रूपमा स्थित रहन्छ। ओम शान्ति। तो आज हाम्रो गोर्खा निवासी जयराम भाइजी बाबाको अति प्यारो बच्चा, योगी, घर गृहस्थमा बसेर पनि कमलको फूल समान पवित्र, न्यारा, प्यारा हुनुहुन्थ्यो र अस्ति मात्रै उहाँले आफ्नो पार्थिव देहलाई छोड्नु भएर बाप दादाको काखमा उहाँ जानुभएको छ र उहाँको आत्मालाई चिर शान्ति प्राप्त होस्। र उहाँको जीवनमा पनि धेरै आशाहरू थिए बाबाको कार्य गर्ने, हैन, आफ्नो जीवनबाट बाबाको प्रत्यक्षता गर्ने धेरै लक्ष्य योजनाहरू थियो। फेरि पनि अचानक नै यो देह, पुरानो देहलाई त्याग गर्नु र नयाँ देह धारणा गर्नु उहाँको पाठ रहेछ। र उहाँका जति पनि इच्छाहरू छन्, अधुरा इच्छाहरू, ती इच्छाहरू अब आउने जन्ममा पुरा हुन् भन्ने हार्दिक श्रद्धा सुमन उहाँको आत्माप्रति अर्पण गर्दछौँ। उहाँलाई शान्ति मिलोस्, बाप दादाको साथ मिलोस् र दिव्य जन्म मिलोस् र छिट्टै नै दोस्रो जन्ममा शिव बाबाको हात र साथ मिलोस् भन्ने शुभ भावना पनि उहाँप्रति सम्प्रेषित गर्दछौँ। ओम शान्ति।
र सूचना पनि छ। र भोलि सोमबारको दिन यहाँ विश्व हिन्दू महासङ्घ नेपालको आयोजनामा यहाँ चाहिँ विभिन्न नेपालको पनि विभिन्न ठाउँको महात्मा गुरुहरू, विशेष गरेर धार्मिक गुरुहरू र भारतका पनि केही धार्मिक गुरुहरू यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पारदी शाखामा आउने कार्यक्रम रहेको छ। भोलि दिनको 11 बजे उहाँहरूको एउटा सन्तहरूको सम्मेलन भनौँ अथवा स्नेह मिलन कार्यक्रम, उहाँहरूले चाहिँ एउटा पवित्र वातावरण ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय यसपालि पारदी शाखामा यो स्नेह मिलन कार्यक्रम उहाँहरूले नै आयोजना गर्नुभएको छ। र हामीलाई पनि खुसी लागेको छ। साधु सन्त महात्मा विभिन्न सम्प्रदायहरूलाई जसले लिडिङ गरिरहनु भएको छ, विशेष गरेर ओमकार परिवारसँग सम्बन्धित उहाँहरू यहाँ आउँदै हुनुहुन्छ। त्यस कारणले यो सूचना यहाँहरूको लागि सम्प्रेषित गर्न गइरहेको छु। र यहाँ आउँदा सबैलाई शिव बाबाको सन्देश मिलोस्, भगवानको भाषणा मिलोस् र आत्माहरूलाई सद्गति र जीवन मुक्तिको ज्ञान मिल्न सकोस्। किनकि बाबाले गीतामा पनि भन्नुभएको छ आफूले मुरलीमा कि यी साधु सन्त महात्माहरूलाई पनि परित्राण गर्ने मनै हो। अनि परित्रणाय साधूनाम विनाशाय च दुष्कृताम, हैन, यी साधु सन्तहरूलाई ज्ञान दिने सद्गति गर्ने पनि मैले नै हो भनेर बाबाले भन्नुहुन्छ, हैन। अब आउन त अन्तिममा आउनुहुन्छ भन्नुभएको छ। फेरि पनि बाबाको घरमा उहाँहरू अहिले आउँदै हुनुहुन्छ सबै क्षेत्रबाट। र यो कार्य उहाँहरूको सम्पन्न हुँदैछ भोलि। हजुरहरू सबैले आफ्नो ठाउँबाट योगदान दिनुहोला, सबैलाई भगवानको परिचय मिलोस् भनेर। ओम शान्ति।